भारतीय गोर्खा अम्बेदकर युवा सेनाको सभापति साथै श्री विश्वकर्म समाज दार्जिलिङको महासचिव आज हाम्रो गोर्खा नेपालीको एउटा नवौं वर्ष है र आज हाम्रो विश्वै 80 वा पहिलो बैशाख पनि हामी भनेर मान्छौं है र आज पहिलो बैशाखको शुभ उपलक्ष्यमा म सम्पूर्ण पहाडवासी एवं हाम्रो संसारमै छरिएर बसेको गोर्खा जातिलाई म नौ वर्षको शुभकामना दिन चाहन्छु साथै आज जहिले पनि पहिलो बैशाखकै दिन बाबासाहेब अम्बेदकरको जन्म जयन्ती पनि हुने गर्छ र 132 वा जन्म जयन्ती आज हामीले एउटा साधारण रूपमा नै यो चौरस्ताको प्राङ्गणमा बाबासाहेब अम्बेदकरको शालिग स्थलमा हामी मनाइरहेका छौँ र आज यो मनाउनुको हाम्रो मूल उद्देश्य के हो भन्दाखेरि बाबासाहेब अम्बेदकरलाई हामीले आज किन याद गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले आज बाबासाहेबको विषयमा त आज अब तपाईँले पेपरमा भयो आज हामीले टेलिभिजनमा भयो सोसियल मिडियामा हामीले देखि नै रहेको छौँ तर बाबासाहेबलाई हामी किन मान्छौँ भन्दाखेरि चाहिँ बाबासाहेबले एउटा संविधान निर्माण गर्नुभएको थियो है जसरी अब गान्धीजीले स्वतन्त्र सुभाष चन्द्र बोसले स्वतन्त्र उसमा जुन एउटा योगदान दिनुभएको थियो तर यो स्वतन्त्र भारतलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ बाबासाहेबले ठुलो काम गर्नुभएको थियो र बाबासाहेबले काम गर्नुभएकोमा हामीले विशेष गरी पाउँछौँ उहाँले एउटा वुमन्स इम्पावरमेन्ट आज नारी जातिलाई चाहिँ एउटा रिजर्भेसन इच एन्ड एभ्री जग्गामा रिजर्भेसन हुनुपर्छ भन्ने बाबासाहेबको एउटा थिम थियो नम्बर टू बाबासाहेबले के गर्नुभएको थियो भन्दाखेरि यहाँनिर आज हामीले पोस्ट अफिस जुन चाहिँ पोस्टल सिस्टम छ पोस्टल सिस्टमको क्रिएसन पनि बाबासाहेबले गर्नुभएको थियो र आज रिजर्भ ब्याङ्क अफ इन्डिया जुन चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाको फर्मेसन गर्नुभएको थियो त्यो पनि बाबासाहेबले गर्नुभएको थियो भनेदेखि अब रिजर्भेसन्सको कुराहरू त यो तपाईँहरू सबैलाई थाहा नै छ है र बाबासाहेब वाज नट ओन्ली अ पोलिटिसियन ऊ चाहिँ एउटा रिफर्मर थियो उहाँले चाहिँ आज एउटा यो भारतको जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ कस म्यान चाहिँ बाबासाहेब नै थियो कि कसरी चाहिँ भारतको इन्फ्रास्ट्रक्चरलाई बनाउनु पर्ने भन्ने र उहाँ चाहिँ एउटा अपोजिसनको लिडर हुँदाहुँदै पनि उहाँलाई चाहिँ यो जब फर्स्ट गभर्मेन्ट बनिँदाखेरि चाहिँ गान्धीजीले नै स्पेसली बाबासाहेब अम्बेडकरलाई चाहिँ कानुन र इकोनोमिक्सको चाहिँ जिम्मा दिनुभएको थियो र आज बाबासाहेब अम्बेडकरलाई हामीले किन मान्छौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ एउटा मुक्तिदाता हुनुहुन्छ स्पेसली वुमन्सको लागि र एससीको लागि एसटीको लागि ओबिसिजको लागि माइनोरिटिजको लागि चाहिँ उहाँ चाहिँ एउटा मुक्तिदाता हुनुहुन्छ र उहाँको जन्म जयन्तीको शुभ अवसरमा म सम्पूर्ण पहाडवासी साथै हाम्रो एससी एसटी ओबिसिज माइनोरिटिज जति पनि कम्युनिटी छ उहाँहरू सबैलाई नै म आज बाबासाहेब अम्बेडकर जयन्तीको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु।